Hello and welcome to Let's Talk. Let's Talk is an initiative of Yatra Creatives and Art Production House. आज हामीसँग गेस्ट हुनुहुन्छ शर्मिला नेपालजी, शारू दिदी. So Sharu Didi, welcome to our program of Yatra Creatives. And so तपाईले चाहिँ अलिकति अब हजुरलाई इन्ट्रोड्युस आफै गरिदिनु होला है. So हाम्रो अडियन्सलाई भनिदिनु होला तपाईको बारेमा. यो सबभन्दा गाह्रो काम मेरो लागि. आफूले आफूलाई चिनाउने भन्दाखेरि चाहिँ म यो हो भनेर भन्नुभन्दा पनि यस्तो हो यस्तो गरिरहेछ भनेर अरूले चिन्दैदाखेरि राम्रो हुन्छ नि त. तर त्यो कुरालाई पनि एक्सेप्ट गर्दै जाँदाखेरि चाहिँ अब म आफूले आफूलाई एनर्जी हिलिङ प्र्याक्टिसनर अनि थेरापिस्ट भन्न रुचाउँछु. ओके, सो तपाईले अब तपाईको एनर्जी हिलिङ भनेर भन्नुभयो हैन, थेरापिस्ट पनि हुनुहुन्छ. सो अब तपाईले चाहिँ कस्तो खालको थेरापी गर्नुहुन्छ भनेर चाहिँ मैले अहिले चाहिँ स्पेसिफिकली साउन्डमा चाहिँ एक्सप्लोर गर्दैछु. सिङ्गिङ बलको साउन्डहरू युज गरेर त्यसलाई चाहिँ त्यो थेरापी नै हो, एउटा फर्मेटमा हुन्छ. सिङ्गिङ बल हिलिङ एन्ड थेरापी भनिन्छ. हजुर, त्यो गरिरहेको छु. अनि गाइडेड मेडिटेसन त्यो गरिरहेको छु. ओके, सो हाम्रो चाहिँ यो साउन्ड थेरापी भनेको चाहिँ अब यो हाउ डु यु डु दिस आर्ट अफ लाइक थेरापी, यो थेरापी चाहिँ कसरी गरिन्छ यो सिङ्गिङ बावलको हेल्पले? यसमा डिफ्रेन्ट फर्मेटहरू छ के गर्ने भनेर चाहिँ. जस्तो साउन्ड मसाज, वाटर थेरापी, बाउलहरूमा वाटर प्लेस गरेर त्यसबाट पनि हिल गर्न मिल्छ. जस्तो स्वेलिङ भएको पार्टहरूमा त्यो गर्न मिल्यो. अनि ग्रुपमा गराउँदाखेरि साउन्ड बाथ, त्यो साउन्डहरू कन्टिन्युस एउटा रिदममा प्ले गरेर अनि त्यो एउटा फर्मेट भयो. अनि अर्को भनेको त्यसलाई मेडिटेसनको लागि साउन्ड युज पनि गर्न मिल्छ. मेडिटेसन मेडिटेटिभ प्र्याक्टिसहरूमा बस्दाखेरि त्यो भयो. त्यो डिफ्रेन्ट फर्मेटमा चाहिँ गएर अनि अब अझै डिटेलमा जाने हो भने त वैदिक मेथड, टिबेटन मेथड भनेर भन्छ है. त्यो अलिकति टेक्निकल कुराहरू भयो. त्यस्तोमा चाहिँ अब त्यो एक्सप्लोर गर्ने भनेको आफ्नो जर्नी हुन्छ. साउन्डलाई युज गरेर त्यसको जुन त्योबाट आउने भाइब्रेसन छ त्यसले चाहिँ हामीलाई हिल गर्छ. इन इटसेल्फ त्यो चाहिँ हिलिङ फ्रिक्वेन्सीमा हुन्छ, एउटा अलाइनमेन्टमा हुन्छ. अनि त्यसको लागि पनि डिफ्रेन्ट सेट अफ बाउलहरू युज गरिन्छ. अनि त्यसबाट चाहिँ हिल गर्ने हो. त्यसरी साउन्ड थेरापीले हिल गर्छ. यो चाहिँ सिङ्गिङ बलको भयो. अरू अब साउन्ड थेरापी भनेपछि ब्रोडर सेन्समा अरू पनि आउँछ. अहिले मैले गरिरहेको चाहिँ अहिले सिङ्गिङ बावलको चाहिँ स्पेसिफिकली हजुरले गर्दै हुनुहुन्छ. सो तपाईँले चाहिँ अब यो हिलिङलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? हाउ डु यु हिल? हाउ डु यु फिल युर सेल्फ एज अ हिलिङ? हिलिङ भनेको चाहिँ फर मी हिलिङ इज एक्सेप्टेन्स. फर्स्टमा जे पनि भइरहेछ त्यो सिचुएसनलाई, त्यो सिनारियोलाई एक्सेप्ट गर्नु पऱ्यो, रेकग्नाइज गर्नु पऱ्यो. अनि त्यसपछि चाहिँ आफ्नो त्यो इन्ट्युसनलाई फलो गरेर हामी एउटा प्याटर्नमा जानु पऱ्यो. त्यसरी हाम्रो जर्नी स्टार्ट हुन्छ. अनि हामी यस्तो क्रिएचर हो, सेल्फ हिलिङ पावर हामीमै छ. ओके, बिकज वी आर अलाइन टु 5 डिफ्रेन्ट एलिमेन्ट्स अफ नेचर. अनि त्यो 5 एलिमेन्ट्स त हामीमा पनि छ नि त. अर्थ एलिमेन्ट, हजुर, वाटर एलिमेन्ट, फायर एलिमेन्ट, एयर, एथर. अनि माथि माथि हुँदै जाँदाखेरि हाम्रो अलाइनमेन्ट अब हाम्रो लाइट, विजडमसँग हुँदै जान्छ. सो त्यो अलाइनमेन्टलाई चाहिँ हामीले हेर्ने हो कि के भइरहेछ त. कुनै पनि डिस्कम्फर्ट भइरहेछ भने किन भइरहेछ? मलाई यहाँ पेन भयो होइन, मेरो लोवर एब्डोमेनमा पेन भइरहेछ. किन भइरहेछ? कसरी भइरहेछ? मैले के गरेँ त? मेरो फुड प्याटर्नले गर्दा हो कि ओर कुनै काम गर्दाखेरि केही काम भइरहेको छैन, त्यो बिग्रेर चाहिँ मलाई एकदमै भित्र त्यो डिस्कम्फर्ट भएर अनि त्यो एनर्जी गएर सबै यहाँ एक्युमुलेट भएर हो कि के भएर, त्यो हामीले फिगर आउट गरिसकेपछि चाहिँ अब त्यो प्रोसेसमा हामी यसलाई ठिक छ यस्तो भइरहेछ है, अब त्यहाँबाट बाहिर चाहिँ आउनु पऱ्यो नि त भनेर गएपछि के हुने भयो? हाम्रो एनर्जी चाहिँ बाहिर आउनतिर सिफ्ट हुने भयो. पेनमा चाहिँ गएन. अब पेनबाट बाहिर सल्युसनतिर हाम्रो अब कसरी निस्किनु त योबाट भनेर त्यसरी सिफ्ट, एनर्जी सिफ्टिङ हो कि हिलिङ भनेको खासमा. अनि त्यो गर्दै जाँदाखेरि चाहिँ हामीले रेकग्नाइज गर्दै जान्छ नि त आफ्नो प्याटर्न. यो भयो भने मलाई यो हुने रहेछ, त्यो भयो भने यस्तो हुने रहेछ भनेर. अनि त्यो प्याटर्नमा हामी बसिसकेपछि चाहिँ एनर्जीलाई फलो गर्दै जाने हो होइन. अनि त्यसपछि अब सेल्फ हिलिङ
पोसिबल छ भने सेल्फ हिलिङ पनि काम गर्छ अदरवाइज यु क्यान सिक फर डिफ्रेन्ट मिडियम्स होइन कति धेरै छ हिलिङ थेरापिजहरू रेकी छ रेजहरूबाट गर्ने भयो साउन्ड छ प्राणिक हिलिङ छ अनि अरू कति धेरै एनर्जी पोइन्टहरूलाई हामीले कसरी चाहिँ च्यानलाइज गर्ने कसरी एक्टिभेट गर्ने कसरी ओपन अप हुने आफूलाई कसरी ओपननेसमा राख्ने हो त्यो ओपननेसमा भइसकेपछि अटोमेटिकली हामी हिलिङ त्यो जर्नीमा गइसक्यो भन्ने बुझे हुन्छ कि त्यसरी चाहिँ हिलिङ गर्ने हो सो हाम्रो हिलिङ जर्नीमा जाने चाहिँ इट क्यान बी डिफ्रेन्ट मिडियम्स लाइक साउन्ड अनि अरू सबै हुनसक्छ तर वी एक्चुली हिल होइन जुन थेरापी गरे पनि वी आर इन द प्रोसेस अफ हिलिङ सो हाम्रो यो साउन्ड थेरापीको अब स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ कस्तो रिलेसनसिप कस्तो खालको रिलेसनसिप क्यान वी एक्सप्लोर इन आवर लाइफ अनि कल्चर हाम्रो अब वी फलो डिफ्रेन्ट लाइफस्टाइल होइन त्यसमा चाहिँ कस्तो खालको रिलेसनसिप होला यो साउन्ड थेरापीको हाउ डु वी फिगर आउट द्याट रिलेसनसिप चाहिँ आई थिङ्क त्यो हामी प्यारलल वर्ल्डमा छौँ कि मलाई त्यस्तो फिल हुन्छ होइन इट्स अल अबाउट एनर्जी अनि त्यो एनर्जीले चाहिँ हामीलाई एउटा अलाइनमेन्टमा राखिदिन्छ यो सबै कुराहरू विटनेस गर्नलाई कल्चर स्ट्रक्चर होइन हाम्रो बन्डिङ हाम्रो अब हरेक एस्पेक्टको फाइनेन्सियल इमोसनल सोसियल सिक्योरिटिजहरू त्यो सबै कुरालाई चाहिँ बाइन्ड गर्छ नि त त्यसले बाइन्ड गरिदिन्छ आई थिङ्क त्यसले चाहिँ एउटा अलाइनमेन्टमा चाहिँ हामीलाई ल्याइदिन्छ एउटा ब्यालेन्समा चाहिँ ल्याइदिन्छ भन्ने चाहिँ मलाई लाग्छ सो त्यही सबै एनर्जीकै कुरा छ नि है यो साउन्डमा सो अब यो साउन्ड थेरापीले चाहिँ हजुरको लाइफमा चाहिँ कसरी चेन्ज ल्यायो त हाउ what changes did you feel after knowing about the sound therapy and starting to do it and now you are also a guide so तपाईको जर्नी चाहिँ कस्तो रह्यो त यो थेरापीमा आए त पहिलाको हजुर र अहिलेको हजुर के फरक छ त यो चेन्ज भन्न चाहिँ कुनै पनि कुरा आफूले फिल गरिसकेपछि त्यो आफ्नो अराले बडी सबै कुरा त्यो गर्न त गर्छ त्यसले तर सबभन्दा धेरै चाहिँ आई थिङ्क हाम्रो आइजले के म चाहिँ भन्छु कि म एकदम भित्रैदेखि खुसी भएको म कसरी थाहा पाउँछु भने आफ्नो खुसी चाहिँ माई आइज आर स्माइलिङ अर नट भनेर हेर्ने हो कि ल मेरो लिप्स त स्माइल गरिरहेछ होइन तर मेरो आइज चाहिँ स्माइल गरिरहेछ छैन ल म आफै भन्छु कि त्यो चेन्ज भनेको चाहिँ त्यही हो म जहाँ जाँदाखेरि पनि अहिले त्यो आफ्नो यो ओपननेस लिएर हिँडिरहेको छु नि त मैले होइन पहिला फेरि ओपननेस थिएन भन्नु खोजे होइन तर there was something missing जस्तो कति धेरै कुरा थियो होइन मैले गर्नुपर्छ मलाई त्यहाँ पुग्नुपर्छ मलाई थाहा थियो तर के गरिरहेको छु म होइन अनि अरूले हेर्दाखेरि पनि यो कहिले के गरेर हुन्छ कहिले के गरेर हुन्छ के हो यस्तो यो भनेर भन्दाखेरि चाहिँ मलाई के हुन्थ्यो भने मलाई त्यहाँ पुग्नु छ थाहा छ तर बाटो त मेरो हो नि त अनि म कसरी जाने भन्ने कुरा पनि मेरो हो किन म त त्यो इजमा हुनु पऱ्यो नि त त्यहाँ जानलाई अरूको गाइडेन्स मात्र फलो गर्दै गयो भने त म हुँदिनँ पुग्दिनँ त्यहाँ जस्तो मलाई लाग्थ्यो कि अनि म के गर्दै आफूलाई नै एउटा डिभाइस बनाएर आफूलाई नै एक्सपेरिमेन्ट गरेर अनि म यहाँसम्म आइपुगेँ हो नि त अनि त्यो हेर्दाखेरि चाहिँ ओपननेस अझै त्यो ममा एक्सेप्टिङ नेचर अझै बिल्ड भएको होइन भनेको अझै त्यो अझै पलिस भएको म अझै निखारेको छु मोर पोजिटिभ भाइब्सहरू आफूबाटै निस्किरहेको छ पोजिटिभ मोर पोजिटिभ भाइब्स चाहिँ भनौँ म एकदमै पोजिटिभ मान्छे तर कस्तो भने ह्याभिङ सेड द्याट नेगेटिभली इम्प्याक्ट गर्ने कुराहरूलाई पनि म रेकग्नाइज चाहिँ गर्छु है ओके किनभने मैले भने नि ब्यालेन्स खोज्ने हो ब्यालेन्स गराउने हो ब्यालेन्स हुन्छ भनेर सो दुइटै एस्पेक्टलाई चाहिँ हामीले एक्सेप्ट चाहिँ गर्नुपर्छ कि त मान्नु नै भएन केही पनि छैन होइन छ भने चाहिँ जहिले पनि दुईवटा फोर्स हुँदो रहेछ कि एउटा पोजिटिभ एउटा नेगेटिभ जस्तो पोजिटिभली अर नेगेटिभली इम्प्याक्ट गर्ने कुनै कुरा पनि कुनै एनर्जी पनि आफैमा पोजिटिभ अनि आफैमा नेगेटिभ हुँदैन रहेछ ओके सो ओपननेस चाहिँ अब यो जर्नीमा अब पहिलाको म र अहिलेको ममा चाहिँ अझै ओपननेस ममा आएको छ अझै कति धेरै कुरा सो अब अरूहरूले पनि यही पोजिटिभनेस अथवा आफ्नो एक्सेप्टेन्स ल्याउनको लागि चाहिँ यो साउन्ड थेरापी चाहिँ तपाईँले एकदमै गर्नुपर्छ भन्नुहुन्छ म त यस्तो भन्छु साउन्ड थेरापी नै गर्नुपर्छ भन्ने पनि होइन
तर साउन्डले जुन मेरो पर्सनल एक्सपिरियन्स छ मैले आफूले आफूलाई मेरो फिजिकल इमोसनल होइन ओभरअल मेरो वेलबिङमा नै मैले ध्यान दिएर मैले आफूले आफूलाई एक्सपेरिमेन्ट गराएँ हो नि त सुरुमा त अनि मैले त्यो त्यहाँबाट म हिल हुँदै हुँदै एभ्री डे अहिले पनि म भइरहेको छु मैले यस्तो भने नि कि म कम्प्लिटली हुन्छ नि आई एम अ हिल्ड पर्सन अनि त्यही भएर मैले हिलिङ गरिरहेको छु होइन ममा जति पनि म अझै निखारिँदैछु अनि त्यही जर्नीमा मसँग जति पनि पोजिटिभिटी छ जति पनि राम्रो एनर्जीहरू एक्युमुलेट गरेर मैले राखेको छु मेरो अर्निङ हो नि त त्यो त अनि म चाहिँ सेयर गरिरहेको छु कि त्यो जति सेयर गर्दै गऱ्यो त्यति बढ्दै बढ्दै जान्छ नि त सो त्यो गरिरह हो अनि कति धेरै थेरापी छ अनि म चाहिँ यस्तो भन्छु त्यो एक्सप्लोर गर्नु आफूले एक्सप्लोर गर्नु अनि साउन्ड पनि वान अफ द मिडियम्स चाहिँ हो है वान अफ द पावरफुल मिडियम्स अफ फिलिङ चाहिँ हो अनि मैले भन्नु पऱ्यो भने त अभियसली मैले सबै राम्रो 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 है गर्नु है भनेर भन्छु तर यो नै मात्र चाहिँ होइन धेरैवटा छ तर यो पनि मान्छेले ट्राई चाहिँ गर्नुपर्छ है सो एप्लिकेबल चाहिँ हाम्रो यो साउन्ड थेरापी चल्दै पनि हुनसक्छ थेरापी भनेको अब इन्डिभिजुअल अनुसार फरक हुन्छ कि लाइक हाउ डज अ पर्सन डिस्कभर द्याट ओके दिस इज द थेरापी फर मी द्याट्स गोइङ टु हिल मी भन्ने खालको चाहिँ कसरी थाहा हुन्छ फर्स्टमा त यो थेरापी इट वर्क्स फर मी भनेर थाहा हुनलाई एक्सपिरियन्स गर्नु पर्यो इन्फर्मेसनले मात्र काम लाग्दैन वर कुनै मलाई साउन्ड थेरापीमा इन्ट्रेस्ट छ मैले चाहिँ मजाले त्यसको बारेमा स्टडी गरेँ अरूलाई सोधेँ हिलरहरूकोमा गएँ कुरा बुझेँ भने त्यो इनफ हुँदैन कि इट वर्क्स फर मी अर नट भनेर मैले कन्क्लुजनमा आउनलाई द्याट्स नट इनफ मैले ट्राई गर्नु पर्यो त्यो मैले लिन सक्छु कि सक्दिनँ होइन मेरो रिसेप्टिभिटी कस्तो छ त्यो एन्डमा बस्दाखेरि रिसिभिङ एन्डमा बस्दाखेरि चाहिँ त्यो एनर्जी मैले कतिको एब्जर्भ गर्न सकिरहेको छु त भनेर आफूलाई फिल हुन्छ अनि त्यो फिल भइसकेपछि त्यो एउटा सेसन लिने बित्तिकै थाहा चाहिँ हुन्छ भन्ने पनि होइन एउटा सेसन लिएपछि थाहा पाउनुहुन्छ नट नेसेसरी अब उसको उमा धेरै नै डिस्ट्र्याक्सन छ होइन फुड प्याटर्नदेखि लिएर सबै कुरा म्याटर गर्ने कुरा हो यो पनि फेरि कुनै पनि थेरापी हामी लिँदैछौँ भने सुनेको छ होला नि जस्तो हामी कुनै ट्रिटमेन्टमा जाँदैछौँ भने मेडिकली हामी ट्रिटमेन्टमा जाँदाखेरि पनि कुनै मेडिकेसन स्पेसिफिक मेडिकेसन चाहिँ प्रेस्क्राइब गर्दाखेरि डक्टरहरूले पनि यो कुरा चाहिँ नखानु है होइन कुनै दिन कुनै फुडको कुनै उसको लागि चाहिँ ट्रिटमेन्टको लागि मासु चाहिँ नखाइदिनु है यति कोर्सभित्र होइन यो मेडिसिनमा हुँदाखेरि नखाइदिनु त्यो चाहिँ सबै कुराले म्याटर गर्छ होइन अनि त्यो प्याटर्नमा हामी छ भने इजिली लिन सक्ने भयो रिसेप्टिभिटी एकदमै उसको हाई छ भने रिसिभ गर्न सक्छ अन्त ब्लकेजहरू चाहिँ यति धेरै ब्लकेज छ चाहिँ त्यसलाई त्यो अराबाट नै क्लियरेन्सको लागि एकदमै टाइम चाहिन्छ भने चाहिँ आफूले आफूलाई टाइम पनि दिनु पर्यो कि अनि वर्क्स पनि राख्नु पर्यो लाइक अब त्यही मेडिकेसनकै कुरा गर्दाखेरि अब एउटा मेडिसिन 1 हप्ता खानु त्यसपछि हेरौँला भनेर भन्छ नि अनि फेरि मिल्यो भने चाहिँ त्यही प्रेस्क्राइब गर्छ नभए अर्को भनेर दिने त्यस्तै खालको प्रोसेसमा जाने भयो है एक्ज्याक्टली अनि त्यही कुरामा मैले ठ्याक्क रिलेट गर्छु है त बुझ्नलाई सजिलो हुन्छ कि सबैजनालाई यो जस्तो हामी अब डोसेज हुन्छ नि त प्रेस्क्राइब एक्सपेरिमेन्ट त एउटा भयो होइन अनि डोसेजको पार्टमा पनि त यति एमजी सर्टन एमजी हुन्छ नि त अनि एज वाइज यो पनि त्यस्तै नै हो कि कति भाइब्रेसन दिने नदिने भन्ने कुरा पनि म्याटर गर्छ यसमा सो एभ्री सिङ्गल सानो सानो कुराहरूलाई पनि हामीले चाहिँ त्यो ब्लकेजहरू भइरहेछ कि छैन त्यो एनर्जीहरू कसरी जेनेरेट हुन्छ भनेर त्यो सबै म्याटर गर्छ होइन अब कतिजनाले भन्नुहुन्छ क्वेरिजहरू आउँदाखेरि चाहिँ दिनभरिको हुनुपर्ने नि यति चार्ज लिइरहनु भएको छ दिनभरिको हुनुपर्ने सेसन भन्नुहुन्छ अनि म भन्छु दिनभरि त्यत्रो धेरै भाइब्रेसन लिन सकिन्छ त अनि कहाँ राख्ने त्यो भाइब्रेसन ओभरवेल्म हुन्छ एकजना होइन श्रिङ्क भइदिन्छ कि लिन सक्नुहुन्छ म त त्यो इमेजिन गर्न सक्दिनँ आफै अब त्यो त्यत्रो हाई भाइब्रेसनमा बसिराख्दाखेरि पनि फिल हुन्छ नि त म्यानेज गर्नु पनि त अर्को पार्ट हो नि त एनर्जी लिएर मात्र भएन नि त म्यानेज गर्न सक्ने हुनु पर्यो आफूले कति लिन सक्छ त्यसमा पनि भर पर्छ अब कसैले मेबी समवान क्यान टेक इट अल एट वान्स एकै दिनमा कसैले सक्न नसक्न पनि सक्छ सो यो साउन्ड थेरापी पनि क्यान वी से द्याट इट्स लाइक अ फर्म अफ मेडिटेसन त्यस्तो पनि भन्न मिल्छ
साउन्ड थेरापीले मेडिटेटिभ स्टेटमा लग्नलाई चाहिँ हेल्प गर्छ, तर साउन्ड थेरापीलाई चाहिँ फर्म अफ मेडिटेसन भनेर आई डोन्ट नो भन्न मिल्छ कि मिल्दैन. Okay, so while we are doing the sound therapy, we will go in a state of meditative state मा चाहिँ हामीहरूलाई त्यो साउन्डको थेरापीले नै त्यो एनर्जीहरू प्रड्युस गरेर चाहिँ हामीहरूलाई त्यो स्टेटमा लिएर जान्छ. सो ओके, सो अनि अब यो साउन्ड थेरापीको अब साउन्ड थेरापी इज वान फर्म विच वी गो इन अ स्टेट अफ मेडिटेटिभ फर्म होइन. अनि अब त्यसबाट चाहिँ अब अरू फर्मबाट चाहिँ यो किन डिफ्रेन्ट छ अनि हाउ डु यु फाइन्ड युर सेल्फ डिफ्रेन्ट इन दिस, लाइक साउन्ड थेरापी चाहिँ तपाईँलाई कसरी फिल गर्नुभयो कि यो थेरापीले चाहिँ मलाई हिलिङ गर्छ भनेर? फर्स्टमा साउन्ड, डिजिटल साउन्ड, कुनैबाट प्रड्युस हुने साउन्ड भन्दा पनि मैले चाहिँ आफ्नो साउन्डलाई रेकग्नाइज गरे हो. इनर भोइस जस्तो इनर साउन्ड. इनर साउन्ड आफू कुनै पनि सिनारियोमा हुँदाखेरि चाहिँ त्यो पेनफुल छ होइन, एनर्जाइजिङ छ, कस्तो छ भनेर चाहिँ त्यो आफ्नो इनर साउन्डले गाइड गर्दो रहेछ हामीलाई. अनि आई क्यान डु दिस, आई विल मेक दिस ह्यापन, दिस टु स्याल पास भन्ने कुराहरू छ नि. यसलाई हामीले मन्त्र जस्तै गरी च्यान्ट गर्न थाल्यो भने चाहिँ एफर्मेटिभ्सहरू हामीले एडप्ट गऱ्यो भने त्यो साउन्डले हामीलाई हिल गर्छ भन्ने कुरा मलाई सानैदेखि नै फिल हुन्थ्यो. यो त के होइन, यो त इजिली जान्छ नि, म सक्छु नि, म लिन सक्छु नि भनेर भन्ने. अनि अब आफू बिरामी भएर बस्दाखेरि पनि त्यो फेजबाट आफू रिकभर हुनु छ भनेर त्यो कतिको आफूलाई इच्छा छ त त्योबाट बाहिर आउनलाई त्यो साउन्डले, इनर भोइसले गाइड गर्छ नि त. विल पावर कम्स विथ त्यो इनर भोइस. अनि त्यसलाई रेकग्नाइज गर्न थालिसकेपछि चाहिँ अनि बल्ल डिजिटल त्यो बाइनरल बिट्सहरू, सब्लिमिनल साउन्डहरू त्यसले चाहिँ हिल गर्छ है भनेर भन्नेमा कसरी पुग्यो भने म्युजिकहरू हामी सुन्दाखेरि कुनै ट्र्याकहरू हुन्छ नि, कुनै म्युजिक सुन्दाखेरि हामीलाई सुदिङ, त्यो सुदनेसमा लैजान्छ, कुनै कस्तो कस्तो मेलोडी आनन्द आइरहेछ, रिल्याक्सेसन मोडमा लैजान्छ. अनि कुनै फ्रिक्वेन्सी हाम्रो फ्रिक्वेन्सीसँग म्याच नभएको हुँदा हामीलाई कस्तो कुनै साउन्ड हामीलाई त्यस्तो फिल हुन्छ नि, डिजिटली प्रड्युस्ड ओर लाइभ प्ले गरिरहेको पनि कस्तो इरिटेटिङ हामीलाई फिल हुन्छ नि. त्यो किन त भन्दा त्यो फ्रिक्वेन्सी नै म्याच भइरहेको छैन. अनि त्यही भएर अब त्यो गर्दै जाँदाखेरि चाहिँ आफ्नो एक्सप्लोरेसन हो नि त त्यो भनेको. त्यो रेकग्नाइज गर्दै जाँदाखेरि चाहिँ अनि बल्ल साउन्ड अनि साउन्ड अब बेलहरू घन्टी बजाउँछ नि हामीले पूजा गर्दा, बेल जहाँ पनि हुन्छ हाम्रो अब हिन्दू धर्ममा, बुद्धिज्ममा युज हुन्छ, चर्चमा बेल युज हुन्छ, क्रिस्टल बेल, अब अरू मेटलको बेल, देयर आर सो मेनी डिफ्रेन्ट काइन्ड्स अफ त्यो बेलहरू छ नि त. अनि त्यसपछि यो अर्को एउटा प्र्याक्टिस चाहिँ देखि पनि रहेको, साउन्डले राम्रो कुराहरू रेजिस्टर गरेर नेगेटिभिटी भगाउँछ है भनेर भन्ने चाहिँ मैले चाहिँ यो सानैदेखि नै देखिरहेको हो. जस्तो धामीहरूले ढ्याङ्ग्रो ठटाउने, थालहरू ठटाउने, अनि त्यो काँसको भाँडाहरू युज गर्ने होइन, त्यसको साउन्डले चाहिँ त्यो नराम्रो कुराहरूलाई भाग भनेर अनि त्यो गरेको त्यो प्र्याक्टिसेसहरूसँग फेमिलियर भएर होला मलाई त्यस्तो डिफ्रेन्ट लागेन. सो यही कुराहरूले आफूमा भएको प्र्याक्टिसेस अनि आफ्नो इनर भोइसहरूलाई रेकग्नाइज गर्दै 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 अनि त्यसपछि चाहिँ यो पनि अब हो देखिरहेको कुरा हो नि त पहिल्यैदेखि नै. सिङ्गिङ बाउल, हिमालयन बाउलहरू अब यो के को बन्छ भनेर पनि थाहा थियो, यो यसको बारेमा थाहा थियो, तर यही नै गर्छु भनेर भने चाहिँ मलाई चाहिँ त्यो गाइडेन्स नै आएको हो कि त यो गर है भनेर भने जस्तो लाग्छ मलाई चाहिँ. सो यु फिल लाइक इट वाज मेड फर यु होइन, तपाईँलाई चाहिँ गाइडै गर्यो, त्यो गाइडै गर्यो. अनि म लिनलाई रेडी भएको थिएन रहेछ, गाइडेन्स थियो होइन पहिल्यैदेखि थियो, तर त्यो लिनलाई चाहिँ अब रेडी भयो. अनि त्यसपछि चाहिँ हो चेन्ज फिल गरेर चाहिँ अब म यसलाई लिनलाई म रेडी भएँ है, नाउ आई क्यान सर्भ पिपल भने जस्तो फिल भयो नि मलाई कुनै पोइन्ट अफ टाइममा. अनि त मैले स्टार्ट गरेँ नि त. अनि त्यसपछि चाहिँ त्यो चेन्जेस फिल भयो आफैलाई, म सक्दो रहेछु. त्यो पहिल्यैदेखि रेकग्नाइज गरिरहेको कुरा तर आफू नै रेडी भएको थिएन त्यसको लागि, अब चाहिँ ल है भन्ने भयो होला. सो तपाईँलाई पनि अब द वे नाउ यु आर गाइडिङ अदर पिपल होइन, जसरी गाइड भएर तपाईँले चाहिँ यो चुज गर्नुभयो र नाउ यु आर गाइडिङ सम वान एल्स फर दिस होइन, डु यु थिङ्क द्याट इट इज अ फर्म अफ आर्ट? यो साउन्ड थेरापी पनि तपाईँलाई आर्ट जस्तो लाग्छ, द्याट यु आर एबल टु हिल अदर पिपल विथ द हेल्प अफ दिस
द्याट यु हेभ लर्न्ड जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ यसमा? त्यो कङ्क्रिट टर्म अब फर्म अफ आर्ट भनेर भन्न मिल्छ, किन मिल्दैन? किन यसले आर्ट अफ लिभिङ पनि त सिकाउँछ नि त। हामीलाई एउटा गाइडेन्समा राखिदिन्छ भनिसकेपछि त वी विल लर्न होइन हाउ टु एक्सेप्ट थिङ्स। अनि त्यो ब्लकेजहरू ओपन भइसकेपछि त्यो ओपननेस आउँछ हामीमा, अनि हामी सेल्फ रिफ्लेक्सनमा बस्छौँ। त्यो कुराहरूले अब हामीलाई त्यो गाइडेन्स फलो गर्दै गर्दाखेरि चाहिँ वे अफ लिभिङ यसले सिकाउँछ भनेपछि सो यु गेट टु एक्सप्लोर यर सेल्फ होइन, यो एक्सप्लोर गर्दा गर्दै। सो अल्सो अब तपाईँले यु आर अल्सो अ थिएटर आर्टिस्ट भएर पनि गर्नुभयो होइन। सो वाट काइन्ड अफ कनेक्सन डु यु फिल लाइक थिएटर आर्टिस्ट हुनलाई साउन्ड थेरापीले हेल्प गरे जस्तो लाग्छ कि, अर साउन्ड थेरापीलाई चाहिँ तपाईँ थिएटर आर्टिस्ट गरिसकेपछि चाहिँ हेल्प भयो एन्ड हिलिङ प्रोसेसमा चाहिँ कसरी हेल्प भयो तपाईँको लागि? थिएटर कोर्सहरू गर्दा गर्दै नै मलाई रेकग्नाइज गरे हो। मलाई कुनै न कुनै मिडियम एउटा चाहिन्छ, त्यो के हो क्या मलाई रिभल्भ गरिरहन्थ्यो होइन। जहिले पनि त्यो आइडियाहरू पिक्चर रिभल्भ गरिरहन्थ्यो। अनि त्यो थिएटर गर्दा गर्दै चाहिँ अर्को एउटा मिडियम पनि मलाई चाहिन्छ है भनेर फिल भयो। त्यो थिएटर गर्दाखेरि कस्तो भयो भने इनर एक्सप्रेसन। थिएटर एक्चुली एक्टिङको लागि गरिन्छ, त्यो पनि छ एउटा फर्म होइन। तर त्यो चाहिँ आई थिङ्क थिएटर गर्नेहरू सबैले लाइफलाई डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्छ, अनि थिएटर भनेको चाहिँ लाइफलाई बुझ्ने एउटा मिडियम जस्तो पनि लाग्छ मलाई। इट्स अ थेरापी। थिएटर भनेको चाहिँ प्योर अ थेरापी हो कि, त्यसले ट्रान्सफर्मेसनमा लैजान्छ नि त, पर्सनल ट्रान्सफर्मेसनमा लैजान्छ, त्यसपछि सोसल ट्रान्सफर्मेसन हुन्छ होइन, कम्युनिटी ट्रान्सफर्मेसनमा जान्छ। भनिसकेपछि त्यहाँनिर साउन्डलाई चाहिँ मैले साउन्ड त्यो हुन्छ नि, साउन्ड जहिले पनि त्यहीँ थियो, मैले चाहिँ नलिएको जस्तो फिल भयो त्यो गरिराख्दाखेरि। अनि त्यसपछि त्यो गर्दा गर्दै म साउन्डतिर इन्क्लाइन भएँ। भन्नाले डिजिटल्ली त थियो, मैले भनेको थिएँ मलाई आइडियाहरू थियो, हिल गर्छ सर्टन फ्रिक्वेन्सीमा, हामीले कुन कुन फ्रिक्वेन्सीको साउन्ड सुन्यो भने हामी त्यो अलाइनमेन्टमा जान्छौँ भन्ने चाहिँ थाहा थियो मलाई। तर सिङ्गिङ बल थेरापीले चाहिँ यसरी काम गर्छ है, यसरी हिल गर्छ, अनि अरूलाई पनि एउटा आफू मिडियम भएर चाहिँ सर्भ गर्न मिल्छ भन्ने कुरा चाहिँ त्यो कसरी लिने रहेछ त्यो एनर्जी भन्ने कुरा चाहिँ गरेपछि चाहिँ मैले त्यो अझै बढी त्यो बारेमा हुन्छ नि, अझै त्यो यति धेरै कुराहरू त्यो डिटेलिङहरू आफूलाई थाहा हुँदै जान्छ होइन। अन्त ल मलाई त कति बाँकी रहेछ क्या अझ, यो त यो सुरुवात हो जस्तो महासागर यो हो, अब एक्सप्लोर गर्ने इट्स अप टु मी भने जस्तो कि। सो त्यसले पनि केही हदसम्म चाहिँ हेल्प गर्यो इन एक्सप्लोरिङ यर सेल्फ एन्ड रिचिङ टु वेयर यु आर नाउ होइन। धेरै अनि सो अब तपाईँलाई त पर्सनली पनि एकदमै हेल्प गर्यो। सो यु गट द अपर्च्युनिटी टु एक्सप्लोर यर सेल्फ एज वेल एज अब जहाँसम्म तपाईँको जुन तपाईँले अघि भन्नुभयो कस्तो फिल गर्नुभएको छ त भन्दा त्यो ग्लो। सो अब यस्तोले चाहिँ हाम्रो नेपालमै ओभरअल अब जेनरल पिपलहरूमा चाहिँ कस्तो पर्सेप्टिभ देख्नुहुन्छ? सो हाउ डु यु फिल द्याट यो थेरापीहरू गर्ने होइन हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो छ त, अनि फ्युचरमा गएर पनि कस्तो पर्सेप्टिभ देख्नुहुन्छ प्रोस्पेक्ट्स? नेपालको कन्टेक्स्टमा चाहिँ अहिले यस्तो छ, सोचिरह्यो भने चाहिँ कस्तो मान्छेलाई थाहा नै छैन भने जस्तो लाग्ने। सुरुमा मलाई त्यस्तो भएको थियो, किन यस्तो राम्रो कुरा छ किन नबुझेको होला। मैले त साउन्ड थेरापीको नै कुरा गर्छु अहिले, किनभने म त्यसैमा छु होइन। कति धेरै थेरापीहरू छ, अनि त्यो थेरापीको कुरामा चाहिँ एक्सप्लोर गर्नलाई रिलक्टेन्ट छौँ नि त हामी हाम्रो सोसाइटीमा भनौँ न। रेगुलर आफ्नो जुन गर्ने एउटा काम हुन्छ, प्रोफेसन हुन्छ, आफ्नो व्यवहार हुन्छ, त्यो बाहेक चाहिँ हामी अरू त किन चाहियो र, त्यो सबै कुराले पुग्छ। अनि त्यसपछि चाहिँ थेरापी हो, वर लाइक थेरापी भनेको चाहिँ अलिकति अफोर्ड गर्न सक्ने मान्छेहरूको लागि हो होइन। धेरै कुराले चाहिँ पुगिसकेको हुन्छ मान्छेलाई, अनि के गर्ने म्यानेज गर्न आउँदैन, अनि त्यसपछि बल्ल थेरापिस्टकोमा जाने हो भनेर भन्ने कन्सेप्ट पनि छ। अनि देयर आर क्याटेगोरिज अफ पिपल रहेछ कि, त्यो चाहिँ मैले चाहिँ गर्न थालिसकेपछि अझ बढी मलाई थाहा भयो। खोजी आउनेहरू पनि हुनुहुन्छ, इभन नेपालमै पनि कि खोजी
म चाहिँ अब आर्ट अफ लिभिङमा गइरहेको छु, म यस्तो मेडिटेटिभ प्र्याक्टिस चाहिँ मैले अडप्ट गर्न खोजिरहेको छु, मैले यो कुराहरू ट्राई गरेँ, सो आई वान्ट टु किप एक्सप्लोरिङ, अनि म डिफ्रेन्ट कुराहरू चाहिँ म ट्राई गरिरहेको छु भन्ने आफै खोजेर आउनेहरू पनि हुनुहुन्छ। कसैले मलाई उहाँले भन्नुभएको थियो तपाईँले गर्नुहुन्छ भनेर, सो उहाँले त तपाईँलाई चिन्नु भएको रेफरेन्सबाट नै आउनुहुन्छ। अनि कोही चाहिँ अब यो थेरापी किन यस्तो, यो किन एक्सपेन्सिभ, किन यस्तो भनेर भन्ने पनि हुनुहुन्छ, अनि यसले काम गर्छ भन्ने पनि हुनुहुन्छ। देयर हुन्छ नि क्याटेगोरिज अफ पिपल, सबै खालेको छ। अनि अब बिस्तारै बिस्तारै एक्सप्लोर गर्दै किन नगरेसम्म थाहा हुन्न भने नि त मैले। अनि अहिले मान्छेहरूलाई धेरै कुराले पनि त्यो रियलाइजेसनतिर लगिरहेछ नि त, बिट नेचर, बिट्स अनि अहिलेको यो ग्लोबल यो पेन्डेमिकको सिनारियो, सबै कुराले चाहिँ मान्छेलाई कतातिर ड्राइभ गरिरहेछ भने अब त्यो जाने नजाने त सबै मान्छेहरूकोमा भर पर्ने कुरा हो, हामीमा डिपेन्ड हुने कुरा हो। इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ त भन्दा, जब हामी बेसिक निडमा जुन कुराहरूलाई काउन्ट गर्छौँ नि, फुड, सेल्टर, अनि क्याटेगोराइज गरेर छ नि हामीले बेसिक निड भनेर, घाँस बाँस कपास यो घाँस बाँस कपासलाई हामीले बेसिक निडमा राखेका छौँ नि, त्यो फ्रेममा छ नि। सेल्फ क्लिन्जिङ त्यो आउनुपर्छ कि मैले भनेको चाहिँ हामी अब सेल्फ एक्चुअलाइजेसनलाई हायर एन्डमा राखेका छ नि, बेसिक निड फुलफिल भएपछि अनि हामी सेल्फ एक्चुअलाइजेसनमा जान्छ भनेर जुन छ नि, आई थिङ्क त्यहाँनिर चाहिँ अब त्यो ट्रान्सफर्म हुनुपर्छ क्या त्यो कुरा जस्तो मलाई फिल हुन्छ। किनभने मेडिटेसन भनेको फर्स्टमा हामी स्पिरिचुअल बिइङ हो, त्यसपछि मटेरियलिस्टिक प्रिभिलेजेस चाहिँ हामीले एक्सपिरियन्स गर्न पाइरहेको हो। त्यो पहिला चाहिँ प्र्याक्टिस हुँदै आउँदाखेरि चाहिँ मान्छेले आफ्नो कम्फर्टको हिसाबले चेन्ज गर्दै गयो त्यो प्याटर्नलाई। तर अब अहिले निड फिल गराइरहेछ कि नेचरले, हेर है के चाहिएको छ खासमा, तिमी त एउटा कुरा यो चाहिन्छ भनेर त्यो पछिको लागि सोचेर अहिलेको टाइममा के गरिरहेछौ हेर, अहिले हेर, जरुरी के छ त्यो हेर, आफ्नो हेल्थ हेर, आफ्नो ओभरअल वेलबिङ हेर भनेर चाहिँ सिकाउन खोजिरहेको हो। सो त्यो चाहिँ हो कि बेसिक कुरा भनेको। बेसिक निड भनेर चाहिँ एक्चुअली हामी जसरी खाना खान्छौँ, जसरी आफ्नो लागि गर्छौँ, यो चाहिँ बेसिक निड हो। अब त्यो कुराहरूलाई रियलाइज गर्नलाई मान्छेहरूले खोजी खोजी आउनेहरू पनि त्यही मैले भने नि अहिले एक्सप्लोर गरिरहनु भएको छ, धेरैजना मान्छेहरू हुनुहुन्छ पनि, अनि इग्नोरेन्ट मान्छेहरू पनि हुनुहुन्छ। अब कोही चाहिँ के फाइदा हुन्छ र, किन चाहियो र, मेन त किन चाहियो थेरापी, आई हेभ एभ्रिथिङ एल्स होइन, थेरापी किन चाहियो भन्ने पनि। तर त्यही मान्छेहरूलाई थाहा हुँदैन कि त्यो चाहिरहेछ भनेर के त्यो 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 रेकग्नाइज नगरेर पनि होला। सो अब तपाईँले चाहिँ अब लाइक कल्चर त्यस्तोहरूले पनि यसलाई चाहिँ अफेक्ट गरिरहेको छ, द पिपल हु वान्ट्स टु टेक द साउन्ड थेरापी। कति अब साउन्ड थेरापी गर्नेहरूले पनि आफूमा अप्लाई गर्नको लागि चाहिँ जस्ट द कल्चर, उनीहरूको लाइफस्टाइलले एकदम फरक पर्छ जस्तो लाग्छ मलाई अहिले आफूले प्र्याक्टिस गरेर बस्दाखेरि। किनभने कतिजनाको प्रिजम्पसन चाहिँ के हुन्छ भने साउन्ड थेरापी भनेको अब सिङ्गिङ बाउल, यसलाई धेरै थियोरीमा टिबेटन बाउल भनेर प्रचार गरेको मैले भेटेँ। तर यो टिबेटन बाउल होइन, यो टिबेटन एन्टिक बाउल पनि होइन। टिबेटनहरूले त्यसलाई खाना खाने भाँडा भन्छ कि खासमा, सिङ्गिङ बाउललाई टिबेटनहरूलाई ओरिजिनल टिबेटनको, यसको ओरिजिन अनि टिबेटबाटै भएको भनेर भन्ने त्यस्तो कङ्क्रिट एउटा पनि छैन, फाइन्डिङ्स पनि छैन कि। तर प्रचार प्रसार चाहिँ कसरी भयो भन्दा वेस्टर्न वर्ल्डले त्यसरी प्रचार प्रसार गरिरहेको पनि भेटिन्छ। धेरै कुरा छ यसमा, अब मैले भनेको कुरा पनि त्यो हो फ्याक्ट होइन कि, मैले जे एक्सपिरियन्स गरेँ मैले त्यो भन्ने हो। सो अब यसमा चाहिँ टिबेटन अनि यो बुद्धिज्मसँग रिलेट गरिदिने मान्छेहरूले होइन, अनि अब त्यो भइसकेपछि चाहिँ रिलिजनमा गयो फर्स्टमा, अनि त्यसपछि चाहिँ कल्चरल प्र्याक्टिसेसमा चाहिँ अब म त्यहाँ जानुहुन्छ कि हुँदैन त, मेरो कल्चरल ओरिएन्टेसन यो छ, मेरो कल्चरल प्र्याक्टिसेस यो छ, रिलिजियस फेथ यो छ मेरो। म चाहिँ कस्तो पनि भयो थियो भने म मुस्लिम हो, म त्यहाँ जानुहुन्छ कि हुँदैन त साउन्ड थेरापी लिनलाई, यो बुद्धिज्म हो त भन्ने कुराहरू आउँदाखेरि चाहिँ पर्छ। यसले कल्चरल प्र्याक्टिसेस अनि त्यो मान्छेहरूको रिलिजियस बिलिफले यसलाई अफेक्ट गर्छ। अनि म भन्छु यो रिलिजन होइन,
यो भनेको त सेपलेस, यो त इन्ट्यान्जिबल Neutral. युनिभर्स हो, यो भनेको युनिभर्सको साउन्ड हो, यो भनेको कम्प्लिटली यो स्पिरिचुअल हो कि. So it's not connected with any religion or culture or tradition. जसले गर्दा पनि भयो होइन. It's about how you as an individual will accept it. अनि तपाईँले आफैले अप्लाई गर्ने कुरा भयो होइन. सो अब तपाईँले चाहिँ अब अडियन्सहरूलाई चाहिँ अब के मेसेज दिन चाहनुहुन्छ कि लाइक अब यो साउन्ड थेरापी स्पेसिफिकली भनौँ होइन, त्यसले चाहिँ हाउ वुड इट हेल्प देम. अब as you know, human nature will always seek for what advantage they are going to get from this भन्ने होइन. सो तपाईँले चाहिँ के मेसेज दिनुहुन्छ कि यसले चाहिँ अब हाउ इट्स गन चेन्ज देयर लाइफ अर हाउ इट्स गन हेल्प देम इन देयर लाइफ भनेर मेसेज चाहिँ. अब म त केही भन्दिनँ यो कुरामा, साँच्ची भने. किनभने मैले अघि पनि भनेको थिएँ नि, इन्फर्मेसन मात्रै इनफ हुँदैन नि त. मैले भन्नु भनेको चाहिँ इन्फर्मेसन हुन्छ. मैले यति चाहिँ भन्न सक्छु कि साउन्ड थेरापीले यस्तो यस्तो गर्छ भनेर भन्दा पनि मैले मेरो एक्सपिरियन्स सुनाउन सक्छु. सबभन्दा इम्पोर्टेन्ट कुरा के, मैले कुनै कुरा ट्राई नै नगरिकन त्यसको एडभोकेसी गर्नुभन्दा मैले त अप्लाई गरेको छु नि त. आफूले आफूलाई हिल गरेको छु नि त. कति फिजिकल मेन्टल मैले भने कति धेरै इम्प्योरिटिजबाट मैले आफूलाई हिल गरेको छु. अनि त्यो चेन्ज मैले फिल गर्दाखेरि त्यो जुन आनन्दमा म बस्दाखेरि, त्यो आनन्द मैले अरूलाई सेयर गर्दाखेरिको त्यो जोय मैले फिल गरेको छु नि त. सो त्यो विटनेस गर्नलाई भए पनि ट्राई चाहिँ गरेर हेर्नु. अनि कस्तो लाग्छ त्यो चाहिँ त्यसपछिको इन्ट्रेस्ट भनेको चाहिँ त्यो चाहिँ तपाईँहरूको भनेर चाहिँ म भन्न सक्छु. अनि म यो पनि मलाई कतिजनाले अनि यस्तो क्वेसनहरू पनि आउँछ नि त, सो ध्यान नै किन भन्ने कुरा पनि भयो होइन. सो ध्यान हिलिङ एन्ड थेरापी सेन्टर चाहिँ मेरो सेन्टरको नाम मैले राखेको छु. सो ध्यान मेडिटेसन भनेको कसरी पनि यो गर भनेर गराउने कुरा होइन जस्तो मलाई फिल भयो. त्यही भएर सो ध्यान, सेल्फ मेडिटेसन भनेको सेल्फ नै हो. त्यो जर्नीमा छु नि त म. त्यही भएर सेल्फ एक्सप्लोरेसन हो मेरो, त्यही नै म नै हो सो ध्यान. अब यो त मेरो एक्सपिरियन्स हो. अब मैले चाहिँ यो गर्नुहोस् भनेर भन्नुभन्दा पनि, यसले यस्तो यस्तो फाइदा दिन्छ भनेर भन्नुभन्दा पनि गरेर हेर्नुहोस्. अनि त्यो ओभरअल अब त्यसको कस्तो फाइदा गर्छ गर्दैन अथवा के हुन्छ त, त्यो एक्सपिरियन्स कस्तो हुनेवाला छ भनेर नै एउटा मिस्ट्रीको उसमा आफूले एक्सेप्ट गरेर विटनेस मात्र गर्न आउनु न भनेर चाहिँ भन्न मन लाग्छ मलाई. ओके. सो हामीले यो विटनेस गर्नलाई चाहिँ तपाईँको सो ध्यान सेन्टरमा आउनु पऱ्यो होइन. सो यो कहाँ छ? यो धुम्बाराईमा छ. सेन्टरमै आउनुपर्छ भन्दा पनि सेन्टर छ, स्टुडियो त्यहाँबाट मैले सर्भ गरिरहेको छु. धुम्बाराईमा छ. अन्त र कसैले हामीलाई बोलाउनुहुन्छ फेसिलिटेटरको रूपमा भने होइन, कुनै सेन्टरहरूमा, कुनै आश्रममा अथवा कुनै कर्पोरेट ग्रुप, ब्याङ्कर्स हुन्छ नि, कुनै अर्गनाइजेसनले बोलाउन चाहनुहुन्छ उहाँहरूको स्पेसमा आएर अरू कतै जाने, हामी चाहिँ यसरी हाम्रो ग्रुप चाहिँ लिएर जाँदैछौँ, तपाईँहरूको सेसन राख्नलाई हामी इन्ट्रेस्टेड छौँ भनेर अप्रोच गर्नुहुन्छ भने त्यो पनि झनै अमेजिङ कुरा हो. ट्राभल गर्दै हिल गर्न त झन् एकदमै रमाइलो हुन्छ. डिफ्रेन्ट ठाउँको एनर्जी, डिफ्रेन्ट पिपल, डिफ्रेन्ट सराउन्डिङ, डिफ्रेन्ट काइन्ड्स अफ लर्निङ होइन. एउटै स्पेसमा बसेर त्यो चाहिँ एक्सेसिबिलिटीको लागि पनि हो. अनि अलिकति कन्भिनियन्ट होस् है, किनभने डुलेर हिँड्दै गर्दा त कतिसम्म गर्ने त्यो पनि छ होइन. तर स्टुडियो पनि छ भनेर भन्नलाई चाहिँ दुइटै अप्सन भयो नि त. त्यसको लागि चाहिँ हो. अनि अब जुन रूपमा भयो नि, ल गर्नु पऱ्यो, ट्राई गर्नु मन लाग्यो, मेरो स्पेसमा आउनुहोस् भने पनि ठिक छ. त्यो मिल्ने रहेछ भने गर्न पनि मिल्यो, त्यो मिल्ने रहेन रहेछ भने स्टुडियो आउनु भए पनि हुन्छ. तर एकचोटि चाहिँ ट्राई नगरेसम्म चाहिँ यु वन्ट नो वाट इज साउन्ड थेरापी एन्ड त्यसले कसरी हिल गरिरहेछ भन्ने कुरा होइन. सो द्याट्स द अल्टिमेट मेसेज. गो एक्सप्लोर यर सेल्फ. आफूले आफूलाई मेडिटेसनको फर्ममा नलगेसम्म चाहिँ नो बडी एल्स क्यान इनिसिएट द्याट मेडिटेसन इन यु भनेर भयो है. इन्फर्मेसन लिएर मात्र हुँदैन. त्यो इन्फर्मेसनबाट हामीले रेकग्नाइज गर्नु पऱ्यो, त्यो कुरालाई एक्नोलेजमेन्ट हुनु पऱ्यो, रियलाइज गर्नु पऱ्यो. अनि त्यो प्रोसेसमा जान आफू रेडी हुनु पऱ्यो. अब त्यो रेडी कसले बनाउने त? आफूले हो. अनि आफूसँग नबसेसम्म रेडी नहुने रहेछ.
हैन। सो यो साउन्ड थेरापीको हामीहरूले गर्दा गर्दै होइन एज यु सेड इट्स अ फर्म अफ हिलिङ होइन सो कस्तो खालको हिलिङ गर्छ एन्ड लाइक अब कस्तो एनर्जी दिन्छ हो कि यसले चाहिँ कसरी वर्कआउट गर्छ हामी एउटा इन्डिभिजुअलमा साउन्ड थेरापीले फर्स्टमा त हामीले अब यत्तिकै बुझ्दाखेरि लेमनलाई पनि बुझाउन सजिलो भने रिल्याक्सेसनमा लैजान्छ। कसरी भन्दा हामीलाई त्यो कामिङ एनर्जी दिन्छ नि त यसले। अघि पनि हामीले भनेको थियो नि फ्रिक्वेन्सी भाइब्रेसनको कुरा, हामी भाइब्रेसन भयो, हामी जहाँ जाँदाखेरि पनि भाइब्रेसनहरू लिएर हिँड्छ। अहिले हामी यसरी इन्टरेक्ट गरिरहेछौँ, हामी एक्सचेन्ज गरिरहेछ नि त, भाइब्रेसन एक्सचेन्ज भइरहेछ कि। अब हामीले खाने खाना, हामी जहाँ जान्छ, हाम्रो सङ्गत कस्तो छ होइन, हाम्रो एभ्रिडे लाइफस्टाइल प्याटर्न, त्यो कुरामा चाहिँ हामी कस्तो छौँ भन्ने कुराले चाहिँ हामीलाई त्यो भाइब्रेसन फिल गराउँछ नि त। अब यो भाइब्रेसन पनि त्यही हामीले फिल गर्ने हो, यसले फिड गर्छ, हामीले अब्जर्भ गर्छौँ, अनि त्यसपछि चाहिँ यसले कस्तो गर्छ रिल्याक्सेसन मोडमा हामीलाई लैजान्छ बुझ्नुलाई सजिलो तरिकाले। त्यो कसरी हुन्छ भन्दा भित्र ब्लकेजहरू चाहिँ यसले ओपन गरिदिन्छ कि। जति पनि डिस्कम्फर्ट छ, जति पनि अब त्यो एङ्सियसनेस सबै कुराहरू त्यो इम्प्योरिटिज हो नि त, भित्र भएको डिस्कम्फर्टलाई चाहिँ यसले रिलिज गरिदिने काम गर्छ। त्यो त स्ट्रेस रिलिज गर्छ। स्ट्रेस रिलिज भइसकेपछि त कति कुराहरू त हाफ सल्भ नै हो। जो स्ट्रेस हुँदै नहुने भने होइन, फेरि यो गरिसकेपछि स्ट्रेस नै हुँदैन पनि होइन। यो गरिसके टाइम एन्ड इन डोज के अघि हामीले भनेको थियौँ नि डोज। हजुर मोबाइल पनि त चलाइराख्छौँ, चार्ज सकिन लागेपछि ओर ब्याट्री लो भएपछि हामी चार्जमा राख्छौँ, अनि त्यो फेरि चलाइराख्छौँ। चार्ज गरिरहनुपर्छ नि त कुनै पनि मसिनरी, कुनै पनि ग्याजेट्स, टाइम एन्ड अगेन उसको ड्युरेसन हेरेर रिफ्युलिङ एनर्जी फिड गरिरहनुपर्छ नि त। अब हामी पनि त्यस्तै हो कि, हामी पनि चल्छौँ, कता कता जान्छ, के गर्छ, के खान्छ, के प्याटर्नहरू हुन्छ नि एभ्रिडे प्याटर्न, त्यसमा बसिरहेको हुन्छ। सो अब त्यो एनर्जी लियो हामीले होइन, साउन्डबाट लियो अरू केबाट लियो, कति टाइमसम्म रिस्टोर हुन्छ त हामीमा हेर्नु पऱ्यो। अनि त्यसपछि नभएको अनि ठ्याक्क हामीलाई फिल हुन्छ कि निड फिल हुन्छ, ल आई निड टु रिचार्ज माइसेल्फ है, आई निड एनर्जी भन्ने हुन्छ नि, त्यो फिल हुँदैन हामीलाई। कहिले कस्तो लेथर्जिक भइरहेको हुन्छ अनि आई निड टु स्लिप, त्यो हाम्रो माइन्डले भनेकै होइन कि आई निड टु स्लिप भनेर हाम्रो बडीले भने हो। त्यो फिल हुन्छ नि त हामीलाई। अनि त्यसपछि त्यो रिल्याक्सेसन मोडमा हामीलाई लगिदिने काम गर्छ अहिले। अनि त्यसपछि हो बल्ल चाहिँ अनि त्यो पेनिट्रेसन हुन्छ। यसको भाइब्रेसन चाहिँ हाम्रो हरेक एनर्जी पोइन्टले रिसिभ गर्छ, त्यो ब्लकेजहरू खोल्दै लान्छ। अनि त्यसपछि हरेक डिस्कम्फर्टहरू बिस्तारै विथ टाइम हिल हुँदै जान्छ। अनि अब के कुरालाई एड्रेस गर्न मिल्छ भने रिल्याक्सेसन, स्ट्रेस रिलिभर होइन, एङ्जाइटी, डिप्रेसिभ स्टेटमा भएको क्लाइन्टहरूलाई पनि यो एकदमै इफेक्टिभ हुन्छ। अनि कुनै कुरामा अब हामीलाई केही गर्न खोजिरहेको छौँ, कन्सन्ट्रेसन भइरहेको छैन भन्छौँ नि हामी, हाम्रो एनर्जी चाहिँ कन्सन्ट्रेसन भइरहेको छैनमा गएर बसेको हुन्छ, हामीलाई थाहा छ, रेकग्नाइज गर्दैनौँ। त्यो कुराहरूलाई चाहिँ साउन्डले चाहिँ अब त्यो त एनर्जी चाहिँ यसमा होइन है, अब हुनेतिर राख है भनेर साउन्डले गाइड गरिदिन्छ कि। अनि त्यसरी त सबै कुरा त्यही ओभरअल वेलबिङलाई नै यसले इन्हान्स गर्छ भनेर भनेको थियो नि हामीले, त्यही नै हो कि। रिल्याक्सेसनदेखि लिएर स्ट्रेस रिलिभरदेखि लिएर अनि त्यसपछि चाहिँ अब हरेक डिसिजहरू जस्तो बाहिर त कतिजना हिलरहरूले क्यान्सरस स्टेजमा भएको पेसेन्टहरूलाई पनि यो अप्लाई गरिरहनु भएको छ। अनि अस्ति भर्खरै पनि यो पेन्डेमिकको टाइममा थाइल्यान्डमा साउन्ड हिलरहरूलाई बोलाएर कति धेरै हस्पिटल्सले चाहिँ कोभिड पेसेन्टहरूलाई कोभिड वार्डमै पनि साउन्ड हिलरहरूलाई ल्याएर मजाले त्यो सेसनहरू दिनु है भनेर उहाँहरूलाई त्यसरी गराउनु भएको थियो। सो जति पनि डिस्कम्फर्ट छ भित्र, जति पनि डिसइज छ, त्यसलाई चाहिँ ब्यालेन्स गरिदिने काम गर्छ। तर यसले चाहिँ ग्यारेन्टी यति टाइमभित्र तपाईँको हुन्छ नि 10 दिनभित्र यतिको यो 21 दिनभित्र यो कोर्स गरेपछि ग्यारेन्टी निको भन्ने त्यो चाहिँ होइन। त्यो रिसेप्टिभिटी हाम्रो कतिको छ, अनि त्यसपछि हामीले त्यो एनर्जीलाई कति टाइमसम्म रिस्टोर गर्न सक्छौँ, त्यो अनुसारले हामीले आफूलाई हिल गर्ने हो। यो चाहिँ एउटा मिडियम हो, इट्स जस्ट द मिडियम। तर आइडेन्टिफाई गर्ने कि कति डोज चाहिन्छ आफूलाई, कतिमा चाहिँ हामीले रिचार्ज गर्नु पऱ्यो, त्यो सबै चाहिँ आफ्नै हातमा भयो होइन। अनि यो एकचोटि गरिसकेपछि चाहिँ अब अर्कै स्टाइलको थेरापी गर्छु भनेर भन्यो भने चाहिँ त्यो पनि एप्लिकेबल हुन्छ त?
त्यो पनि एप्लिकेबल हुन्छ। जस्तो यहीँ पनि सो ध्यानमै पनि धेरैवटा थेरापीहरू छ अलरेडी नै, तर अब कति कुराहरू चाहिँ फिजिकल प्रेजेन्समा गर्नुपर्ने भएको हुनाले गर्न मिलिरहेको छैन। साउन्ड थेरापी सँगसँगै योगा छ, गाइडेड मेडिटेसन छ, चक्र मेडिटेसन छ, कुण्डलिनी मेडिटेसन छ, साइलेन्ट मेडिटेसन, होइन? त्यो पनि त फर्म अफ थेरापी हो। त्यो चाहिँ मेडिटेसन चाहिँ फर्म अफ थेरापी भन्न मिल्छ बरु। ओके। अनि त्यो सबै यो कुराहरू छ नि त। अनि अब अझै कति थेरापीहरू मलाई एड गर्न मन छ। जस्तो फरेस्ट थेरापी, नेचर थेरापी, फरेस्ट थेरापी, कति धेरै थेरापीहरू छ क्या। अनि त्यो सबै कुराहरू एड गर्न मन छ मलाई। कति मल्टिपर्पज थेरापी हो नि त खासमा त। थेरापी एउटा मात्रै हुँदैन, अनि एउटाले सबैलाई काम गर्छ भन्ने पनि हुँदैन। सो त्यो चाहिँ गर्न मिल्छ। अब यो मैले यो गर्दा गर्दै अर्को गर्न नमिल्ने भन्ने चाहिँ हुँदैन। त्यस्तो चाहिँ त्यो चाहिँ आफूले हेर्नु पऱ्यो कि कुन चाहिँ आफूलाई एप्लिकेबल हुन्छ र कुन चाहिँ एकदम इफेक्टिभ भएर चाहिँ यु आर स्टार्टिङ टु हिल योरसेल्फ भन्ने, होइन? थ्याङ्क यू सो मच सरू दिदी, आज हामीसँग आइदिनु भएर चाहिँ तपाईँले हामीलाई यति धेरै लाइक साउन्ड थेरापीको बारेमा एन्ड अदर थिङ्स अल्सो पनि तपाईँले चाहिँ हामीलाई भन्नुभयो, होइन? सो आजको एपिसोड चाहिँ यहीँ एन्ड गर्छ। थ्याङ्क यू।